दर्शकबिन नमस्कार नेपाल एयर आयरल्यान्ड ओल्स बीचको आजको दोस्रो खेलको पहिलो हाफ समाप्त भएसँगै आज टस जितेर फिल्डिङ रोजेको नेपालले 225 रनको टार्गेट प्राप्त गरेको छ। यो टार्गेट नेपालको पहिलो खेलभन्दा बढी रहेको छ। नेपाल र आयरल्यान्ड ए को पहिलो खेलमा नेपाललाई आयरल्यान्डले 223 रनको टार्गेट पेस गरेको थियो, तर आज भने रेकर्ड ब्रेक गर्दै नेपाललाई 225 रनको टार्गेट पेस गरेको छ। आजको खेलको कुरा गर्दा आज नेपाल टिममा विनोद भण्डारीको कप्तानीमा लोकेश पम, देव खनाल, पवन शरफ, किरण ठगुन्ना, आसिफ शेख, विपिन खत्री, बसिर अहमद, राशिद खान, सागर ढकाल र कमल सिंह आइरहेका थिए। आजको खेलमा पनि बलिङ लाइन त्यति सोचे जस्तो भने रहेन। पवन शरफको बलिङ आज निकै खराब रह्यो। कमल सिंह आइरीका सुरुवाती दुई ओभर पनि निकै महँगा साबित भए, तर आजको बलिङ सागर ढकालको निकै उत्कृष्ट रह्यो। समग्रमा ब्याटिङ नेपालले सम्हालिएर खेल्न सके र हिजो झैँ लोकेश र आरिफले जस्तै कसैले नि प्रदर्शन गर्न सके भने खेल जित्न पनि सकिन्छ। अब नेपालको ब्याटिङ प्रदर्शन कस्तो रहला त्यो भने हेर्न बाँकी नै छ। क्रिकेटसँग सम्बन्धित जानकारीका लागि जोडिँदै गर्नुहोला। धन्यवाद, नमस्कार।